लौरा काण्ड गलिचा काण्ड फोर जी काण्ड एनसिल काण्ड तपाईको चाहिँ ओम्नी काण्ड तपाईको चाहिँ जी फोर काण्ड गिरी बन्द टी स्टेट काण्ड शरणार्थी नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर पठाएका सशस्त्र नेतृत्वलाई कारवाही नभएको काण्ड यसरी सुन काण्डमा तस्करी गरेर पार्टीका उच्च नेतृत्व जोडिएर सफाई पायो काण्ड यी हजारौँ हजार काण्डलाई यो काण्डमा संलग्न भएका देशघाती राष्ट्रघाती भ्रष्टाचारी बलात्कारी देश र दुनियाँलाई लुटेको पैसा पुनः बैंक बनाएर आर्थिक मन्दीलाई सहरीकरण गर्ने यो मौका अन्तिम र यो पहिलो र लास्ट एन्ड फर्स्ट चाहिँ के भन्दाखेरि छ तपाईँको मौका हो हेर्नुहोस् देश रहने कि नरहने अवस्थामा पुगेको छ विदेशीले चौतर्फी घेरिरहेको छ हाम्रा जल जल जमिन जङ्गल जडीबुटी युरेनियम पार्क पुनः थोरो लागेको अवस्था छ भ्रष्टाचारको अन्त हुनुपर्छ यो आर्थिक मन्दीले देशलाई टाक पर्दा लगाएको अवस्थालाई हामीले चाहिँ समाधान गर्नुपर्छ श्रीलङ्काको मोडमा आउनु लागेको देशलाई सुरक्षित र संरक्षित राख्नुपर्छ भ्रष्टाचारको अन्त गर्ने आन्दोलन हो बेरिचारीलाई तलाउने आन्दोलन हो नेपाल आमाको चिर हरण गरेको त्यो चिरलाई फिर्ता गरेर मातृहरूलाई संरक्षण र सम्वर्धन र सम्मान इज्जत प्रतिष्ठासहित हाम्रा पुर्खाले एमालेको चाहिँ भएको संगठित भएको एउटा पार्टीको आन शान मान मर्यादा जननगरबाट दिनानुदिन हस्केको अवस्था पक्कै पनि हो। दर्शकहरू यति बेला हामीमा हुनुहुन्छ केपी शर्माजी, उहाँ पूर्व डिएसपी साहब पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। धन्यवाद। जय जननी जय मातृभूमि। के कस्तो छ अहिले काठमाडौँ? निकै चिसो पनि छ, सन्चै हुनुहुन्छ? ठिकै छ, चिसो चाहिँ बढिरहेको छ, देशलाई चाहिँ बिमारी भएको अवस्थाहरू छ, देश चाहिँ अक्रान्त अशान्त र चाहिँ असुरक्षित हिसाबमा अगाडि बढेको अवस्था छ, यसमा सर्वत्र चाहिँ एउटा पीडा बोट भएको अवस्था पनि छ। अब देशको चाहिँ के भन्दा सेफ ल्यान्डिङतर्फ जाने अवस्था छ। यो नाजुक अवस्थालाई समाधान गर्ने बाटो र पाटोहरूका पनि विभिन्न चाहिँ के भन्दा संयन्त्रहरू एउटा जुझार रूपमा जागेको अवस्था पनि छ। हेरौँ, यो मातृभूमिलाई जोगाउनलाई तपाईँ हामी सबैले चाहिँ एकबद्ध भएर अगाडि बढ्ने परिस्थिति पनि हामीमा आज आइसकेको अवस्था छ। ठ्याक्कै यति बेला दुर्गा प्रसाईको राष्ट्रिय राष्ट्रियता धर्म संस्कृतिगत नागरिक बचाउ महाअभियान चलिरहेछ, यो के कस्तो अभियान हो, तपाईँलाई कतिसम्म थाहा छ? वास्तवमा चाहिँ के भन्दा यो अभियानसँग म जोडिएको व्यक्ति पनि होइन, कुनै सदस्यता लिएको पनि व्यक्ति होइन, तथापि चाहिँ के भन्दाखेरि दुर्गा प्रसाईले अब एउटा चाहिँ के भन्दा राष्ट्र धर्म संस्कृति अब चाहिँ पहिचान इतिहास र देशलाई बचाउन नागरिकलाई बचाउन जुन एउटा सान्दर्भिक अभियान जुन उनले छेडे त्यसको लागि यो चाहिँ राष्ट्रवादी आन्दोलनकै रूपमा भएको हुँदा देशलाई पहिला हामी देश बाँच्नुपर्छ, हामी रहनुपर्छ, देश समृद्ध हुनुपर्छ, जनताले न्याय पाउनुपर्छ, देशमा चाहिँ कुशासन हुनुहुँदैन, दण्डहीनताको अन्त हुनुपर्छ, देशमा विधिको शासन सञ्चालन हुनुपर्छ, देशका राष्ट्रिय नेतृत्वले जिम्मेवारी भएर जनता र राष्ट्रप्रति जवाबदेही भएर अगाडि बढ्नुपर्छ, भ्रष्टाचारको अन्त हुनुपर्छ, यो आर्थिक मन्दीले देशलाई टाक पर्दा लगाएको अवस्थालाई हामीले चाहिँ समाधान गर्नुपर्छ, श्रीलङ्काको मोडमा आउनु लागेको देशलाई सुरक्षित र संरक्षित राख्नुपर्छ, अहिलेका नेतृत्वहरू नासिनी कि सच्चिने भन्ने कुरा अहिलेकोमा मनन चिन्तन गन्थन गरेर वैधानिक तरिकाले समाधान गर्नुपर्छ भन्ने एकातिर मान्यता छ भने त्यो मान्यतालाई देशका नेतृत्वहरूले ललकारेर जनआवाज जनआकाङ्क्षा जनभावनालाई कुनै कुरा सम्मान गर्न नसकेको अवस्थामा अहिले दुर्गा प्रसाई राष्ट्रवादी शक्तिहरू राष्ट्रिय प्रजातन्त्र पार्टी अब भन जति पार्टी देशभक्त नागरिकहरूले देशलाई बचाउनको लागि एउटा राष्ट्रिय अभियानको रूपमा शान्तिपूर्ण रूपमा आन्दोलनमा अगाडि बढेको अवस्था छ। यो आन्दोलन कुनै पार्टीगत आन्दोलन होइन, यो आन्दोलन राष्ट्रको आन्दोलन हो, मुलुक बचाउने आन्दोलन हो, भ्रष्टाचारको अन्त गर्ने आन्दोलन हो, बेरिचारीलाई तलाउने आन्दोलन हो, नेपाल आमाको चिर हरण गरेको त्यो चिरलाई फिर्ता गरेर मातृहरूलाई संरक्षण र सम्वर्धन र सम्मान इज्जत प्रतिष्ठासहित हाम्रा पुर्खाले रचेको वीर वीरङ्गनाहरूले आफ्नो रगत र पसिना ज्यान दिएर यो देशलाई बचाएको यो तपोभूमिलाई बचाउने एउटा राष्ट्रिय आम तमाम नेपालीहरूको यो चाहिँ आन्दोलन हो। यो कुनै व्यक्ति विशेष र कुनै पार्टीका झन्डा लिएर आउने आन्दोलन होइन, यसमा राष्ट्रलाई एउटा शिरमा राखेर जनतालाई चाहिँ छातीमा राखेर देशको विकास समुन्नति र अहिलेसम्मका भ्रष्टाचारी दुराचारी बरम जे जस्ता चाहिँ कालखण्डमा देशमा अपराध भएका छन् ती अक्षम्य अपराधमा दोषीहरूलाई कारवाही गर्ने र देशलाई र जनतालाई समृद्ध तुल्याउने एउटा महाअभियान र राष्ट्रिय यो नेपाली जनताको आन्दोलन हो। आज विगतमा तपाईँले हेर्नुहोस्
2007 साल पनि विदेशीले गराएको आन्दोलन हो, 2028 सालमा पनि विदेशीकी चलखेल भएको अवस्था हो, 2034 सालमा पनि विदेशीले गराएको, 2047-46 सालमा गणेश मानजीको घरमा अटल बिहारी वाजपेयी मुरारी देसाई जस्ता पूर्व प्रधानमन्त्री भारतीय चाहिँ नेतृत्व आएर नाकाबन्दीसम्म गराएर जनतालाई के भन्दाखेरि जनतामाथि कुठा राघात गरेर अभाव सृजना गरेर ल्याएको आन्दोलन हो। 2052 साल फागुन एक गतको पनि भारतद्वारा डिजाइन रूपमा जनयुद्ध भएको त्यो पनि आन्दोलन विदेशीले गरेको, यसैको 2065-63 जन आन्दोलन पनि विदेशीकै मैले के भन्दाखेरि भेरि विदेशीकै चाहिँ डिजाइनमा भएको आन्दोलन हो। तर यो आन्दोलन विशुद्ध अन्तर आत्मदेखि र यो रक्सी मासु भात नखाइकन देशलाई मातृभूमिलाई बचाउनका लागि हरेक नागरिकले जिम्मेवार भएर रोडमा आएर देशलाई घात गर्ने भ्रष्टाचार गर्ने विभिन्न खालको चाहिँ लाउरा काण्ड गलिचा काण्ड 4G काण्ड एनसिल काण्ड तपाईँको चाहिँ ओम्नी काण्ड तपाईँको चाहिँ G4 काण्ड गिरी बन्दो टी स्टेट काण्ड शरणार्थ नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर पठाएका शीर्षस्थ नेतृत्वलाई कारवाही नभएको काण्ड, यसरी सुन काण्डमा तस्करी गरेर पार्टीका उच्च नेतृत्वहरू जोगिएर सफाई पायो काण्ड, यी हजारौँ हजार काण्डलाई यो काण्डमा संलग्न भएका देशघाती राष्ट्रघाती भ्रष्टाचारी बलात्कारी र तपाईँको चाहिँ एउटा देशलाई पटक पटक बलात्कार गर्न लगाएका यस्ता चाहिँ दुर्गन्धहरू महिषासुरलाई एउटा विजय पराजय गर्ने जनमुखी आन्दोलन हो। यो व्यक्ति विशेषको आन्दोलन होइन, राष्ट्रिय आन्दोलन हो। यो आन्दोलन निर्णायक आन्दोलन छ, यो आन्दोलनलाई आँधी बेहोरी ल्याउँछ र देशलाई परिवर्तन गर्छ। देशमा भएका गलत सधि सन्धि सम्झौतालाई पनि यसले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ पुनरावलोकन गर्छ, विदेश जाने युवाहरूलाई रोक्छ, देशमा आफ्नो देशको आफ्नो मातृभूमिको काखमा बसेर आफ्नो दस नङ्गा ख्याएर यही भूमिमा आफ्नो रगत र पसिना बगाएर मातृभूमिको रक्षा र आफ्नो भाग्य र भविष्य निर्माण गर्ने एउटा थलोको रूपमा यो देश अन्तर्राष्ट्रिय जगतमा सबल सक्षम समुन्नत बनाउने चाहिँ मुद्दा हो र यो चाहिँ आन्दोलन साझा आन्दोलन हो। यो आन्दोलन बिना देशमा उन्नति प्रगति समृद्धि र चाहिँ शिक्षा स्वास्थ्य घाँस बाँस कपास यावत कुराहरूलाई ग्यारेन्टेड गरेर अगाडि बढाउने एउटा निर्णायक आन्दोलन हो। यो जनताको आन्दोलन हो, राष्ट्रको आन्दोलन हो। त्यसैले यसमा हामीले के भन्दाखेरि त्यो कुनै अभियानको सदस्यता नलिए तापनि राष्ट्र मुलुक माटो र मुकुटसम्मलाई सम्मान गर्नको लागि हामी चाहिँ के भन्दा प्रतिबद्ध कटिबद्ध निरन्तर लगनशील र चाहिँ एकपटक देशको लागि ज्यानै दिनु पऱ्यो भने प्रारम्भ गर्ने र हिम्मतका साथ अगाडि बढेको यो देशको ऐतिहासिक चाहिँ के भन्दाखेरि परिवर्तनको चाहिँ एउटा ज्वाला पनि हो, आँधीबेरी पनि हो, ज्वाला भाटा पनि हो, एक प्रकारको सुनामी पनि हो। हेर्नुहोस् ठिक छ, सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म सर्वहारा भूमि मान्छेको आवाज, लघुपित्त ब्याङ्क सहकारीका पीडितका आवाजलाई लिएर एउटा अभियान चलिरहँदा उहाँमाथि मसो छ्यापिन्छ नि त। यस्तो हेर्नुहोस् नेता नेतृत्व गर्ने व्यक्तिले व्यक्तित्वको आकर्षण पक्ष के हो भने जस्तै प्रजातन्त्र कुनै पनि शासन पद्धतिमा गुण र दोष हुन्छ, त्यसको क्यारेक्टरिसिटी हुन्छ। त्यसैमा के हुन्छ नेतृत्व गर्ने व्यक्तिले कहिले फुलको माला लाउँछ, कहिले कालो वस्त्र लाउँछ, कहिले जुत्ताको माला लाउँछ, कहिले पिताई पनि खान्छ, कहिले गाडीमा ढुङ्गा पनि फोरिन्छ, किनभने जनआक्रोश हो। त्यसमा के भन्दा दुईवटा पार्छ, एउटा जनताले समर्थन गरेर हाम्रो व्यवस्था हामीले पटक पटक चाहिँ देशमा प्रधानमन्त्री भएर 34 वर्षसम्म देशलाई हामीले दोहोरो गऱ्यौँ। यसमा त देखिहाल्नु तपाईँले केपी शर्मा ओलीको विकल्प खै, प्रचण्डजीको विकल्प खै, शेरबहादुर देउवाको विकल्प खै, भन्नुहोस् तपाईँ विकल्प बिनाको राजनीति चाहिँ गरिरहेर देशलाई के भन्दा तरै खाने हरेक पटक चाहिँ दाम दण्ड भेद मासु रक्सी होइन पैसा पेट्रोल आदिबाट नेपाली नेपाली सार्वसत्ता नेपाली जनताको स्वाभिमानलाई किनेर राष्ट्रिय स्वाभिमानलाई बेचेर यिनीहरूले के गरेका छन् भन्दाखेरि राजनीतिलाई व्यापार बनाएका छन्। राजनीति व्यापार होइन। आज तपाईँले हेर्ने भने विश्वमा विश्वको राजनीतिले हामीले अवलम्बन गर्दाखेरि विश्वमा राजनीति गर्नेले राजनीति सेवा हो, राजनीति राष्ट्र सेवा हो, मानव सेवा हो, राष्ट्रलाई बनाउने विकास गर्ने युगान्तकारी परिवर्तन गर्ने एउटा यो के भने सेवालाई आज यसले के गर्यो भन्दाखेरि व्यापार बनाए, खेती बनाए। आज देशको एउटा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म तपाईँको भ्रष्टाचारमा मुछिएको छ, कुनै एक व्यक्ति पनि चोखो छैन। देशलाई दुरावस्थामा पुऱ्याए, केही मारेर केही चाहिँ व्यापारीहरू नेताहरू मिलेर देशको सम्पत्ति विदेशमा जम्मा गरे, लगानी गरे, देशका चाहिँ ब्याङ्कका पैसा रित्ताएर उसले चाहिँ बाहिर
बाहिरी देशमा लगानी गरेका अवस्था छन्, स्विस ब्याङ्कमा पनि खरौँ नेपालीहरूको कालो धन लगाएर राखेको अवस्था छ। त्यसैले चाहिँ के त भन्दाखेरि अब देश चाहिँ के भन्दा टाक पल्टने अवस्थामा आइसकेको छ। विश्व समाचारले पनि नेपाल टाक पल्टने लाग्यो भन्ने कुराहरू आएका छन्। आज देशको सबभन्दा विश्वकै धनी र समृद्ध सानै प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा र ज्ञानको रूपमा, विज्ञानको रूपमा लिङ्क गर्ने देश आज चाहिँ के भएको छ भन्दा दक्षिण एसियाको सबभन्दा गरिब मुलुकको रूपमा म गरिब भएको छु, तपाईँ हामी गरिब बनाएका छौँ। यो कसले बनायो? गणतन्त्र पद्धति शासन व्यवस्था ठिक थियो, त्यसमा रहेका पात्र पद्धति नियति र उनको अकर मान्यताको कारण आज चाहिँ यो व्यवस्थालाई टेकेर आफ्नो चाहिँ के भन्दा संविधान एन कानुनलाई खल्तीमा हालेर ठुलालाई चयन सानालाई ऐनको रूपमा रूपान्तरण गरेर सामाजिक द्वन्द र साम्प्रदायिक द्वन्द, धार्मिक द्वन्द, जातीय द्वन्द, हिमाल पहाड तराईमा बसेका मन मिलेका नेपालीहरूलाई आज चाहिँ के भन्दा जात जातिको नाममा, धर्मको नाममा लडाएर विदेशीले चाहिँ आएर देशलाई कब्जा गरेर तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरिरहेको अवस्था छ। यसको दोषी अमेरिका होइन, यसको दोषी भारत होइन, यसको दोषी युरोपियन युनियन होइन, चिन होइन, यसको सम्पूर्ण दोषी यो देशका नेतृत्व पार्टीका उच्च नेतृत्व नै दोषी भएको जनताको ठहर पनि छ। यसले चाहिँ के भन्दाखेरि अब चाहिँ कहर पनि लाग्छ, अब आत्मसमर्पण गर्ने या प्रायश्चित्त गर्ने या गल्ती स्वीकार गर्ने या आफूले देश र दुनियाँलाई लुटेको पैसा पुनः ब्याङ्कमा ल्याएर आर्थिक मन्दीलाई सहरीकरण गर्ने यो मौका अन्तिम र यो पहिलो लास्ट अनि फर्स्ट चाहिँ के भन्दाखेरि तपाईँको मौका हो। केपीजी, यसको अन्त के दुर्गा प्रसाईको अभियानले गर्छ त? छातीमा हात राखेर भन्नुहोस्, गर्छ दुर्गा प्रसाईको अभियान भन्दा बित्तिकै के छ भन्दा दुर्गा प्रसाईको एउटा नेतृत्व हो, त्यो नेतृत्वलाई स्वीकार गर्ने तपाईँले भनिसक्नुभयो। आज चाहिँ लघु वित्तीय सहकारी ब्याङ्क सबै चाहिँ के भन्दा यिनको कब्जामा भयो, जनताले लोन पाउँदैन, जनताले एउटा चाहिँ दसैँमा चाहिँ चिनी किन्न पाउँदैन, त्यही चिनी तपाईँको चाहिँ भनेर तराईको रेलीमा 80 रुपियाँ 90 रुपियाँ पाइन्छ, यहाँ 150 परेको छ, तेल 300-400 परेको छ, अब 600 पाइने त्यही जिरा तपाईँको 2400 भएको छ, 2000 पाइने चामल 3600 भएको छ, 1400 पाउने चाहिँ ग्यास आज आज आरेले लगभग 2000 हिसाब किताबमा बढाएर देशलाई र जनतालाई नै हरेक तरिकाबाट लुटिरहेका छन्। जनताको चाहिँ व्यवस्थापन छैन, शिक्षाको चाहिँ ग्यारेन्टी छैन, स्वास्थ्यको ग्यारेन्टी छैन। यसले आजसम्म यो व्यवस्थामा रहेका नेतृत्वले तपाईँ हामीलाई के दिए, राष्ट्रलाई के दिए, देशलाई के दिए? आज प्रत्येक दिन चाहिँ 2000-2500 हाराहारीमा देशका कर्णधार शक्तिशाली युवाहरूलाई बेचिरहेका छन्, देशलाई गर्दा के भन्दा वृद्ध आश्रम बनाएका छन्। त्यो सांसद भवन पनि वृद्ध आश्रम बस्ने थलो भएको छ, त्यहाँ चाहिँ देखाइन्छ के भन्दाखेरि मासु देखाइन्छ, तपाईँको चाहिँ के भन्दाखेरि बोकाको टाउको राखेर तपाईँको कुकुरको मासु बेचिरहेका छन्। त्यो रतौली खेल्ने थलो भएको छ, नीति निर्माण भएको अवस्था छैन, एउटा विधेयकसम्म पास गर्न सकेका छैन यिनीहरूले। आज चाहिँ यो कानुन बनायौँ, यो बनायौँ, त्यो बनायौँ भने जनतालाई भ्रम जालमा परेको छ। चुनावमा हुँदा एउटा आश्वासन दिन्छ, सत्तामा पुगेपछि अर्को आश्वासन दिन्छ, मन्त्री प्रधानमन्त्री भएपछि आश्वासन दिएर जनतालाई खुकुलो भ्रमजालको भाषण छरेर जनताको चाहिँ के भन्दा रगत र पसिना चुसिरहेका छन्। यसलाई के भन्दा दुर्गा प्रसाईको मात्र होइन, उनीहरू पात्र हुन्, तर जनताको जनआवाज, गरिब दुखी पीडित र समानुपातिक न्याय, समानुपातिक वरम सिद्धान्त, समानुपातिक चाहिँ वरम सेवा वितरण, समानुपातिक राजनीतिमा स्थायित्व र तपाईँको चाहिँ के भन्दा देशलाई चाहिँ एउटा सुरक्षित राख्न यिनीहरूले गरेका जुन एउटा भनौँ विगतमा गरेका चाहिँ कालखण्डका खरबौँ भ्रष्टाचारलाई गरेका सम्पत्तिहरू राज्य कोषमा राखेर यो देशको भविष्य, यो देशका जनताहरूको भविष्य निर्माण गर्नको लागि यो अभियानबाट जुन शान्तिपूर्ण रूपमा एउटा भन्किवा सम्बन्ध आन्दोलन घोषणा भएको छ, यसमा सम्पूर्ण प्रतिबद्धता या कुनै दुर्गा प्रसाईको व्यक्तिगत नभएर यो राष्ट्रिय आन्दोलन हो। नेपाली जनताले मन मस्तिष्क वन वचन र कर्मले देशलाई बचाउने, राष्ट्रलाई जोगाउने, मातृभूमिको सुरक्षा गर्ने, मातृभूमिको खस्केको चाहिँ इज्जतलाई सम्मान गर्ने र सबैलाई सन्तुलित गर्ने एउटा अभियान भएको हुनाले मलाई लाग्छ के त भन्दा यो अभियान निर्णायक हुन्छ। यसले सत्ता पात्र पद्धति प्रणाली विकृतिलाई चाहिँ के गर्दा भन्दाखेरि परास्त पार्छ र अहिलेका नेतृत्वहरूले वैधानिक रूपमा या जनमत सङ्ग्रह गराएर हुन्छ या संशोधन गरेर हुन्छ या सदनबाट जनताका चाहिँ आवश्यकताहरू, यिनीहरू त अहिले यत्रो वर्षसम्म एक वर्षसम्म राज्य शासन चलाउँदा एउटा चाहिँ लघु वित्तीयको एउटा चाहिँ ऐन पास गरे, अरू ऐन कहाँ गए?
आज चाहे प्रत्येक दिन बैठक में आठदि दस लाख खर्च हो तैयार हमारे पैसा चाहिए खाएर देश को तब हमें के करें ये अभिभावक आज चुनाव में एट संसद ने चाहिए मोदी बाटो बनाई दी स्कूल बनाई दी कलेज बनाई दी शिक्षा में सुधार कर प्रतिबद्धता कर आए तो संसद ने आपने निर्वाचन क्षेत्र में के दिए के दिएन झुंडा तेई गुरुख में बांधन उसका क्वेश्चन करूस यही संसद के भाग गलत मानी चुने आज गलत राष्ट्रपति देश बनाए आज जघन्य अपराध में पड़ेगा व्यक्ति उन्मुक्ति पाए सर्वोच्च अदालत न्याय के फसल फसल भो देश देश में न्याय मरे भाई अदालत को बड़ी अदालत सर्वोच्च अदालत ने निर्णायक निर्णय हमें सलाम स्वरूप करना चाहता त्यसैले भन्दा यो आन्दोलनले एउटा तात्विक निष्कर्ष र तात्विक गन्तव्य र देशको राजनीतिक अवस्था व्यवस्था परिवर्तनमा ठूलो भूमिका खेल्दछ तर यो खेल्नुमा चाहिँ के भन्दा सारा जनताको चाहिँ सहकार्य एकबद्धता एउटै सोच एउटै विचार एउटै नीति एउटै गन्तव्य हो देश बचाऊ राष्ट्रियको झण्डाको झण्डा झण्डा मुनि र झण्डालाई एउटा छाता मानेर राष्ट्रभन्दा ठुलो संसारमा केही पनि हुँदैन यो राष्ट्रलाई बचाउनको लागि एकपटक हामीले चाहिँ सब कुरा बिर्सेर देशलाई बचाउन अगाडि बढ्नुपर्छ देशै नरहे हाम्रो अस्तित्व हाम्रो पहिचान हाम्रो स्वाभिमान र विश्वले चाहिँ बहादुर नेपालीको गाथा र किताब र नक्सा नै समाप्त हुने अवस्था आएको हुँदा अब यो चाहिँ आन्दोलनले निर्णायक भूमिका खेल्छ यो चाहिँ जनमानसबाट आएको जनसर्वेक्षणको अभिव्यक्ति र प्रस्तुति पनि हेर्नुहोस् ठीक छ केपीजी म केही प्रश्न गर्छु यसको उत्तर सटिक दिनुहोला एकदमै सटिक दिनुहोला म केही प्रश्न गर्छु महत्त्वपूर्ण ठीक छ सुरु गरौँ यति बेला राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाऊ महाअभियान दुर्गा प्रसाईको अभियानमा धेरैजना सरकारा भुइँ मान्छेहरू जोडिँदै गएको छ दुर्गा प्रसाईलाई हेरेर हो अथवा दुर्गा प्रसाईको अभियानलाई हेरेर हो सटिकमा दिनुहोला यो के भन्दा राष्ट्रमुखी जनमुखी होइन देशको विकासमुखी देशलाई सुरक्षित अखण्डित सुरक्षित देशको राष्ट्रियता सार्वसत्ता अखण्डता र स्वाभिमान र पराधीनताबाट बच्नको लागि आएको एजेन्डा सर्वोत्कृष्ट भएको हुनाले मुलुकको बाटोलाई सुहाउँदो एजेन्डा भएको हुनाले दुर्गा प्रसाईलाई भन्दा पनि उहाँको एजेन्डालाई मानेर विभिन्न चाहिने गरिब दुखी लघु वित्त पीडित मिटर ब्याज पीडित व्यक्तित्वहरूले समर्थन र साथ दिएको अवस्था हो सारा नेपालीले साथ दिएको अवस्था पक्कै पनि हो ठिक छ अर्को पनि प्रश्न छ एउटा सठिक उत्तर दिनुहोला दुर्गा प्रसाईलाई कालो मसी छ्यापिएपछि उसको हाइट अझ स्तरमा पुगेर गयो भन्ने खालको कुरा आएको छ यो छोटो उत्तर दिनुहोला यहाँको राइट एनालाइसिस हो किन भन्दाखेरि अहिले चाहिँ अब भनौँ न एमालेको चाहिँ जिम्मेवार नेतृत्व भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ उहाँको भारतीय सङ्गठन युवा समूहद्वारा कालो मसुर मसी छर्कियो या कालो मसुर लगाइयो त्यो चाहिँ सुरुवात कसले गर्यो युद्ध अथवा बाघ युद्ध अवश्य हमलाको सुरुवात कसले गर्यो भन्दा त एमाले गर्यो त्यसले गर्दाखेरि दुर्गा प्रसाईकोलाई भने ती युवाहरूले देशका जुन कर्णधार युवाहरूले यसरी चाहिँ अपमान बोल्न पाइन्छ वाक स्वतन्त्रता नारसङ्गिक अधिकार हो संविधानले अधिकार दिएको अधिकार हो बोल्दैमा होइन बाबुमा चकाएर बोलेको अवस्था थिएन जहाँ नेपालमा रहेका शीर्ष नेतृत्वहरूले के गरेका छन् कहाँ लगानी गरेका छन् कति पैसा खाएका छन् कति भ्रष्टाचार गरेका छन् कहाँ कहाँका कब्जा भनौँ त कुन कुन काण्डमा उनको संलग्न छ कहाँ कहाँका जग्गाहरूले अधिग्रहण गरेका छन् कुन ब्याङ्कलाई राखेका छन् सुन तस्करीमा कसको हात छ कहाँ कहाँ उनको कलेक्सन छ सबै कुरा उनले थाहा पाइसकेपछि आज उनले चाहिँ के भन्दा वार्ताद्वारा समाधानद्वारा भाइ भाइ नेपाली नेपाली लडेर समाधान हुन्छ माओवादीमा पनि नेपाली लडे नेपाली दाजी भाइ दिदी लडेर चाहिँ भाइ भाइ लडेर चाहिँ के भन्दा अर्कोले फाइदा लियो त्यो उनीहरूले चाहिँ के भन्दा एउटा जेन्टिल चाहिँ एग्रिमेन्ट एउटा के भन्दा राजनीतिक धारबाट समाधान गर्नुपर्नेमा अहिले चाहिँ यो गाली गलौ तछाड मछाड द्वन्द्व प्रतिद्वन्द्व लडाइँ झगडा भिडन्त गर्ने जुन काम भएको छ यो कामले चाहिँ एमालेको चाहिँ भएको सङ्गठित भएको एउटा पार्टीको आन शान मान मर्यादा जननगरबाट दिनानुदिन हस्केको अवस्था पक्कै पनि हो यसलाई सचिएर बुझेर जानेर गन्थन मन्थन विवेचना भूत भविष्य समेतलाई चाहिँ विश्लेषण गरेर सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो चाहिँ घटनाक्रमलाई रोक्नुपर्छ त्यसैमा उहाँको हाइट रहन्छ होइन भने चाहिँ भन्दा आगामी यदि चुनाव भइ नै हाल्यो भने जननगरबाट भनौँ के त भन्दाखेरि एमालेको चाहिँ सम्मान पाउने अवस्था उहाँको चाहिँ क्रियाकलापबाट देखिँदै रहेको छ ठिक छ अर्को प्रश्न रहेको छ जुन दुर्गा प्रसाईले इलामको दानाबारीमा एउटा 25 लाखको दुर्गाको मूर्ति लाने क्रममा त्यहाँ चाहिँ युवा सङ्घद्वारा नै रोकियो र जुन एमालेलाई नै समर्थन गर्ने धेरै 500 जना जनता आउनु भएको थियो उहाँहरू फुलपातीको दिन खालिया फर्किनु पर्यो यो विषयमा तपाईँले त्यो मूर्ति त्यहाँ रोक्नु उचित थियो अथवा थिएन के छ तपाईँको वास्तवमा के भने धर्म भनेको आस्था हो तपाईँले कुन धर्म मान्नु बौद्ध धर्म मान्नु हिन्दू धर्म मान्नुहोस् क्रिस्चियन धर्म मान्नुहोस् मुस्लिम धर्म मान्नुहोस् इस्लाम धर्म मान्नुहोस् होइन जसले मान्नुहोस् त्यो एउटा आस्था धर्म भनेको आस्था हो हिन्दू भनेको पनि धर्म होइन आस्था हो
तर नेपालले चाहेको के भन्दाखेरि हिन्दू राज्य भने नेपालको पहिचानको लागि त्यो चाहिँ अगाडि बढाएको अवस्था हो। अब जस्तै के भन्दा कसैको धर्ममाथि कुठराहात गर्नु धार्मिक कुरामा धार्मिक चाहिँ एउटा भनौँ अभियानमा धार्मिक मूर्ति सेलाउने कार्यक्रममा अवरोध गर्नु भनेको के भन्दा नेपालको आफ्नो संस्कृति परम्परा इतिहासलाई सम्मान नगर्नु हो। किन भन्दाखेरि त्यो त एउटा के भन्दा धार्मिक कार्यक्रम थियो, धार्मिक कार्यक्रमलाई अवरोध गर्ने चाहिँ कुन कुन नियम कुन कानुन र कुन प्रविधि र कुन चाहिँ एम र सिस्टम उहाँहरूलाई यो अत्यन्त गलत हो। यसबाट पनि के गर्दा हरेक ठाउँमा जस्तै दुर्गा प्रसादको घरमा बाहिर गएर युवा सङ्घका विद्यार्थी भयो युवाहरूले घेर्नु भयो, तर त्यो के भन्दाखेरि त्यो घेरेर कुटेर साङ्घातिक हमला गरेर बेइज्जत गरेर चाहिँ गरिनु के भन्दा जसले चाहिँ के भन्दाखेरि घटनाक्रमको सुरुवात गर्छ उनी दोषी हुन्छ, कानुनले पनि त्यही हुन्छ। त्यसैले यी कुराहरूलाई एक आपसमा नलिएर नलडेर देश बचाउनको लागि सबै एकबद्ध भएर अगाडि हामीले कसैको व्यक्तिगत दुश्मनी कसैसँग छैन, व्यक्तिगत रिसिपी कसैसँग छैन, तर के भन्दा देशको हकमा राष्ट्रको हकमा मुलुकको हकमा जनताको हकमा मातृभूमिको हकमा गद्दारी गर्छन् त्यो राष्ट्रघाती हो, देश त्रोही हो, त्यो चाहिँ आतङ्ककारी हो भनेर हामी भन्न सक्नुपर्छ। देशभन्दा ठुलो कुनै पनि छैन। त्यसैले हाम्रो पहिचान भनेको हामी नेपाली या जात जाति होइन, जन्मना जाति शुद्र कर्मणा जे त्यति भन्छ नीतिले के भन्छ जन्मदा इनोसेन्ट हुन्छ, कर्म ज्ञान विज्ञता हुन्छ, विद्वान बन्छ, नेता बन्छ र नेतृत्व लेभलमा पुग्छ, प्रोफेसर बन्छ, डक्टर बन्छ, इन्जिनियर बन्छ, हरेक कुरा उसले पाउँछ। त्यसैले आज जात मान्छे पनि जात हुन्छ हो, त्यो भेडाको जात एउटा कालो भेडा होला, कोही चाहिँ खैरो होला, गाईको चाहिँ पाटे होला, कोही खैरो होला, कोही मान्छे कालो होला, कोही गोरो होला, कोही गोङ्गोरो होला, तर मान्छेको जात हो यसले जात मान्छेको जातमा चाहिँ कलङ्कित भएर जातीय युद्ध जात जातमा भड्काएर आज विध्वंसम्म चाहेका छन्। यो यिनै सम्पूर्ण भोलि देशमा कुनै अराजक अशान्ति भयो भने यसको जिम्मेवार यिनै नेतृत्व यिनै पार्टीका उच्च नेतृत्व जिम्मेवार हुन्छन्। त्यसैले के भन्दाखेरि यो घटनाक्रमले पनि के भन्दा दुर्गा प्रसाईको वेट डाउन होइन, वेट चाहिँ उनको हाइट चाहिँ बढेको अवस्था छ। ठिक छ केपीजी, अन्तिम प्रश्न छ मेरो, जुन मङ्सिर 7 गतेदेखि बृहत रूपमा आन्दोलन चलिरहेको छ दुर्गा प्रसाईको, जुन 77 जिल्लाबाट बाटोमा हगाउने पनि म कार्यक्रमको एउटा आन्दोलन गर्छु भन्नुभएको छ, के भन्न चाहनुहुन्छ यति बेला आम सरदारहरू मान्छेले हेरिरहेका छन्, दुर्गा प्रसाईको अभियानमा जोडेका मान्छेहरूले भनिरहेछ। होइन, यो एउटा राष्ट्रिय अभियान हो, देशलाई उन्मुक्ति गर्ने होइन, यस्ता विकृति विसङ्गति अन्याय अत्याचार भ्रष्टाचार विभेद जस्ता कुराहरूलाई चाहिँ के भन्दा भनौँ हटाउने एउटा चाहिँ एउटा राष्ट्रको भनौँ ऐतिहासिक चाहिँ यो आन्दोलन भएको हुनाले यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ प्रहरी लगाएर आउने बस रोकिन सक्छ, त्यहाँ भिडन्त हुनसक्छ। यसै राज्य कानुनमा वाक स्वतन्त्रता मौलिक हक र स्वतन्त्रता नागरिक सर्वोच्चता शासकीय स्वरूप राज्यबाट नागरिकबाट चल्छ भन्ने मान्यता र संविधानलाई मान्ने भने यो शान्तिपूर्ण आन्दोलन सरकारले सजग हुनुपर्छ। यो चाहिँ आन्दोलन नेपाल प्रहरीको पनि हो, सशस्त्र बलको पनि हो, राष्ट्र सेवा निजामतीको पनि हो, यहाँ सबै पार्टीहरूको पनि हो र त्यो हुनाले के भन्दा राष्ट्रभन्दा ठुलो कुनै पनि हुँदैन, पार्टीको झन्डा नरहने हुनाले यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्छ, सेनाले पनि एकपटक बुझ्नुपर्छ देश कुन परिस्थितिमा गुज्रिरहेको छ, देश अब रहने कि नरहने अवस्थामा पुगेको छ, विदेशीले चौतर्फी घेरिरहेको छ, हाम्रा जल जल जमिन जङ्गल जडीबुटी उरिलिन पार्क कुनै थोरै लागेको अवस्था छ, हाम्रो अस्तित्व भेटिएको छ, नेपाली पहिचान घुम्नु गएको छ, यसलाई बरकरार गर्न सुरक्षा अङ्ग पनि प्रभावित गर्नुपर्छ, सहयोग गर्नुपर्छ। देश बनाएका पार्टीले बन्धक बनाएका पार्टीबाट चाहिँ घेराबन्दीमा परेका ती चाहिँ व्यक्तिले पार्टीको दोष नभएर म नेपाली काङ्ग्रेस एमाले राप्रपा राप्रपा सोपपा कि नभएर म के भन्दा नेपाली हुँ म नेपाली हुँ भने पहिला त्यो चाहिँ आत्मसमीक्षा गरेर यसलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्दछ। तर यो चाहिँ के निर्णायक हुन्छ, यसमा बिथोल्न लागियो या कुनै डिस्टर्बेन्स भयो त्यो रक्तपात भयो मान्छेहरू त्यहाँदेखि हत्या के भयो भने त्यसको जिम्मेवार पूर्ण रूपमा वर्तमान सरकार हुन्छ। शान्ति सुरक्षाको जिम्मा लिनु पनि सरकारको दायित्व हो र यसले चाहिँ के भन्दा शान्तिपूर्ण आन्दोलन गर्नु नागरिकको चाहिँ मौलिक हकको लिएर हेर्नुहोस्। धन्यवाद केपीजी, समय र समाजको लागि धेरैभन्दा धेरै धन्यवाद। जय जननी, जय मातृभूमि।